रविको लागि एकदम खुसी कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म पछिल्लो पछि जाउँला, त सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कठघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ, कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छ, बिना कुनै दबाब काम गर्न दियोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो, हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर हल्ला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ हामी रवि लामिछाने चाहिँ एकदमै ससम्मानको साथ छोडौँ। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने, कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ, यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानको साथ रिहाई गर्नु पर्यो। हामी सबैको दबाब यही नै हो। एउटा रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ टिचर उहाँहरूलाई पनि न्यायको एकदम जरुरत छ, त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई, होइन? तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू चाहिँ पीडित अवस्थामै हुनुहुन्छ। एकजना श्रीमान बित्नुभयो, एकजना बिहा गरेर बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना पुऱ्याउनु त राम्रो होइन, होइन? एउटा त आफै खुनामा हुनुहुन्छ, त्यही भएर तिनजना महिलाको पनि कुरा छैन, उहाँहरूले एकदम किन न्यायमा पर्नु भएको छ। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। मिङ्सु अनलाइन टिभी, हर पल तपाईँसँग। आजको पूर्ण रूपमा प्रतिबद्धि छ, स्वतन्त्र प्रेसको पक्षमा हामी सबै भएको कारणले गर्दाखेरि अब यो मुद्दा अन्तिम चरणमा पुगिसकेको छ। मैले हरेक पक्षसँग कुरा गरेको छु, सर्वेन्द्र खनाल सँग मैले आज बिहान कुरा गरेँ, म फुटबलमा छु, ऋषिजी भन्नुभयो, मैले वास्तविकता के हो त्यहाँ, रविजीले असुरक्षित महसुस गर्नु भएको छ भन्दाखेरि होइन ऋषिजी, त्यस्तो कुनै समस्या छैन, मैले हिजो भेटेको छु भनेर उहाँले मलाई भन्नुभएको छ। मैले सबै पक्षको कुरा गरेको छु, देशका सबै गण्यमान्य व्यक्तित्वसँग पनि कुरा गर्दाखेरि उहाँहरू सबैको भनाइ के छ भन्दाखेरि त्यसमा रविजीले अदालतबाट क्लिन चिट पाओस् भन्ने सबैको शुभकामना, सद्भाव र माया स्नेह प्रेम छ। त्यसैले आजको यो पत्रकार सम्मेलनमा हामी धेरै कुरा बोल्न चाहदैनौँ, म एउटा सञ्चारकर्मीको नाताले, रिपोर्टर्स फर नेपालको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सबै पत्रकारहरूलाई आग्रह गर्न चाहन्छु, मेरो बारेमा पनि धेरै किसिमको समाचारहरू आएको छ, ऋषि किन चितो नगएको, भरतपुर नगएको, रविलाई किन साथ नदिएको भनेर म भन्न चाहन्छु। रविजीलाई पक्रिएको भोलिपल्टै यही रिपोर्टर्स फर नेपालमा पहिलो अन्तर्वार्ता दिने पत्रकार म हुँ, हेर्नुहोस् युट्युबमा गएर, मैले त्यतिखेर भनेको छु स्वतन्त्र निष्पक्ष छानबिन हुनुपर्छ र त्यतिखेर कसैको दबाबमा कसैलाई समात्न पाइँदैन भनेर मैले भन्छु। आज पनि म भन्छु यो न्यायालयको कुरामा म अहिले नै तपाईँलाई न्यायालयप्रति अविश्वास व्यक्त गरेर अथवा तपाईँको अहिले हामीले एउटा विभिन्न प्रक्रियालाई आत्मसात गर्ने हामी चाहिँ एउटा देशको सही नागरिकले, सचेत सञ्चारकर्मीले यो मुद्दामा चाहिँ छिनो फानो अहिले मैले गरेर पनि हुँदैन। म रविजीको पक्षमा छु, रविजीलाई रिहाई गर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु, तर प्रक्रिया र विधि सम्मत रूपमा रिहाई हुन्छ। कानुनी राज्य छ हाम्रो देशमा, विधिको शासन छ, म न्यायमूर्तिप्रति पुनः सम्मान गर्दै भोलि यदि यो मुद्दा किनारा लाग्यो, नेपाल प्रहरीले सबै अनुसन्धान सक्यो भने भोलि रविजीको रिहाईको लागि हामी सबैले कामना गरौँ, शुभकामना दिउँ, सद्भाव व्यक्त गरौँ। तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा सडकबाट सुन्नुहोस् सडकबाट म आग्रह गर्न चाहन्छु, म 62-63 सालको जनआन्दोलनमा सबैभन्दा बढी नेतृत्वदायी भूमिकामा रहेर काम गरेको मान्छु, सञ्चारकर्मीको नाताले यही रिपोर्टर्स फर नेपाल र गणतन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि बहस गर्ने ठाउँ यही हो। यहाँ दिपक राज दिदी हुनुहुन्छ, त्यतिखेर कलाकारहरूलाई ल्याएर मैले
त्यसैले गर्दाखेरि सबै कलाकारहरूलाई यहाँ निखिल उप्रेतीले थाहा छ र मेरो सुपर परिचित हाम्रो लोकप्रिय नायक मैले जाने हत अस्ति पनि भरतपुर गएर आउनु रविजीको पक्षमा वकालत गरिरहनु भएको छ सबैलाई मेरो आग्रह छ किन भन्दाखेरि हामी ऋषि धमला हाम्रो टिम भोलि भरतपुर जान तयार छ रविजीलाई समर्थन गर्छौँ हामी सहयोग गर्छौँ होइन सुन्नुहोस् क्लियर कुरा मैले बोलिसकेँ निर्दोष भएर अदालतले न्याय गरोस् भन्दा यहाँभन्दा अरू कुरा के भन्नु मैले अदालतमा पुगेँ मुद्दामा होइन सुन्नुहोस् न जसले गलत काम गर्नुपर्छ त्यसलाई दण्डित गर्नुपर्छ राम्रो काम गर्ने न्याय दिनुपर्छ जो सुक्यो संसारकर्मी कसैको पक्षमा देखिँदैन है ऊ व्यवसायिक पत्रकार हो ऊ स्वतन्त्र दोषीले न्याय पाउने होइन निर्दोषीले न्याय पाउने हो दोषीले त दण्डित हुने हो दण्डित हुने हो दण्डित हुनुपर्छ दोस्रो के हो दोषी दण्डित हुनुपर्छ धन्यवाद पिपल्स क्लब ऋषिजी निर्मल लाइनलाई विशेष धन्यवाद यो अवसर दिनुभएकोमा मित्रद्वय निखिलजी रमेशजी लगायत यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखाएको थिएँ सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो म त्यसबारेमा बढी बोल्न चाहन्छु किनभने सम वेदना भने जस्तै सम पीडा मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेको मान्छे हो आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ र स्वर्गीय आत्माले शान्ति पाओस् सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही नियतिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्यापछि जो मान्छेलाई आरोप लाग्छ त्यो उसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ त्यो पीडा मलाई एकदम नजिकबाट आत्मसात गरेको छु मैले के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो तपाईँ जन्मिसकेपछि तपाईँले हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ हरेक तिक्रमहरूको जवाब दिनुपर्छ तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनको ढोकामा ढकढकाउनु जानुपर्छ र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ कहीँ तपाईँको गल्ती हुन्छ कहीँ तपाईँको गल्ती हुँदैन जिन्दगीको नाम सङ्घर्ष हो तपाईँ हिँड्नुपर्छ तपाईँ लड्नुपर्छ त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ तर जुन प्राण गुमाउने भन्ने कुरा छ तपाईँ जब हार्नुहुन्छ त्यसपछि त्यति बेला म मेरो केस चलिरहेको थिएँ म पनि प्रभावित चलिमा यसरी गएको थिएँ खुसीको कुरा त रविको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो यति धेरै जनताको जिज्ञासा यति धेरै समर्थन छ रविजी दोषी हो वा होइन भन्ने कुरामा म पछि जाउँला त सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो यो चिजले प्रेरित गर्यो यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कठघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ म के भन्न चाहन्छु भने मैले अघि भनिहालेँ जिन्दगी महाभारत हो तपाईँ लड्नुपर्छ तपाईँ भिड्नुपर्छ तपाईँ सङ्घर्ष गर्नुपर्छ तपाईँ हार्नु हो भने तपाईँ मर्ने मान्छे सदैव राइट हुँदैन 100% राइट हुँदैन जरुरी छैन धेरै
मानसिक रूपमा विश्लेषण गर्ने डाक्टरहरू पनि भन्नुभएको छ. कसैले आफैलाई दोष देखाएर मर्छन्, मेरो मात्र दोष छ, कसैको दोष छैन, मैले जिन्दगी बाँच्न सकिनँ, मैले सङ्घर्ष गर्न सकिनँ, मैले हार खाएँ भनेर मर्नेहरू एक थरीका हुन्छन् भने अर्को थरी चाहिँ उदण्ड स्वभावका हुन्छन्. मैले गाउँमा तपाईँले पनि सुन्नुभएको थियो होला कथा, जीवनभर गाउँलेलाई दुःख दिन्थ्यो, जीवनभर त्यसले गाउँलाई दुःख दियो, यति धेरै दुःख थियो, यति धेरै दुःख थियो कि यो मर्दैन किन भनेर सबैले सराप थिए. उसले लास्टमा एक दिन रियलाइज गरेर सबै गाउँलेलाई बोलाए कि म मर्दैछु, अब एकदम ठुलो पीडा भयो मलाई, मैले तपाईँलाई यति धेरै दुःख दिएँ, म एउटा काम गर्नु होला, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदिनु ल, मर्ने बेला मेरो मुखा बाँस गरिदिनु होला. गाउँलेहरूले पनि जति दुःख पनि दियो, एउटा उसको अन्तिम इच्छा त पुरा गर्दै भनेर बाँस खोज्दै पुलिस आएपछि त मर्ने लासमाथि बाँस सारा गाउँलाई समाधानहरू गएर अब फेरि दुःख पायो त्यो गाउँले भनेपछि मर्दा मर्दै पनि उसले फेरि पुरै गाउँलाई दुःख दिएर मर्ने. जरुरी छैन कि मर्ने मान्छे आक्षेप लगाउने मान्छे ऊ 100% निर्दोष हुन्छ अनि मर्ने मान्छेले बोलेका कुराहरू 100% राइट हुन्छ अनि हामी त्यस अनुसार कानुन बनाउँछौँ भने त्यो मलाई लाग्छ कानुनमै समस्या छ. जबसम्म यो कानुनलाई सुधारिँदैन तबसम्म यस्ता कुराहरू आउँदै गर्छ. 100 आत्महत्या गर्ने मान्छेहरूले कसै न कसैसँग रिस उठेर आत्महत्या गरेको हुन्छ, उसले कहीँ बाटो देख्दैन अनि उसले एकजना दुःख दिन्छ, यो प्रकारको दुःख पाउँछ, म त मर्छु तर तँलाई पनि दुःख दिन्छु भन्यो भने त्यस्तो प्रकारका कुराले धेरैजना मैले लेखेको थिएँ, धेरै मान्छेहरू कस्टडीमा हुन बाध्य हुन्छ. त्यस कारणले गर्दा म त कानुनमै समस्या देख्छु, यो एउटा पाटो कुरा भयो. अब जहाँसम्म रविजीको प्रश्न छ, रविजीसँग मेरो निकै लामो मित्रता छ र त्यो म मित्रताको कारणले यहाँनिर आज होइन, म सदैव कोसिस गर्छु सत्यको पक्षमा बोलौँ, शक्तिको पक्षमा आवाज उठाउँ. रविजीले रविजीको लागि एकदमै भर्खर बाटोमा आउँदाखेरि पनि त्यहाँ जाम भयो एकछिन, रवि निर्दोष छ, रविलाई मुक्त गर, त्यो 100,000 मान्छेहरू किन उठे किन, मलाई पनि पर्या थियो, मलाई मेरो खालि चलचित्रको जगतको साथीहरूले सहयोग गरे, तर रविजीको लागि यति ठुलो आवाज किन उठिरहेको छ भनेपछि मानिसहरूले कानुनमा, देशमा, राज्यमा, राज्यको न्याय प्रणालीमा, सरकारमा विश्वास गुमाउँदै गएको अवस्थामा कहीँ कसैको सबै मानिसको पहुँच हुँदैन. पहुँचवालाहरूले न्याय चाँडै पाउने, पहुँचवालाहरूको हातमा कानुन हुने र सामान्य मानिसको पहुँचभन्दा बाहिर रहेका कुरालाई रविजीले जसरी सामान्य मानिसको आवाजलाई उठाइदिनु भयो, त्यो आवाजले उहाँलाई यहाँसम्म पुर्याएर यो खालको जमघट रविजीले न्याय पाउनुपर्छ भन्ने आवाज उठ्यो. तर हरेक ठाउँमा गर्ने हुँदैन, हरेक आरोपीहरू गर्ने हुँदैनन्, भोलि यस्ता दिन यो नजिर बस्न सक्छ, एकदम गम्भीर कुरा हो यो. कोही मृतकले, कोही आत्महत्या गर्ने मान्छेले, कोही जिन्दगीबाट हारेको मान्छेले आफूलाई जसले दुःख दिइरहेको छ त्यसलाई प्रताडित बनाउनको लागि आरोप लगाएर मर्दिन सक्छ. र यहाँ अहिले हामी यत्रो प्रेसर दिँदाखेरि समेत अथवा रविजीले यस्तो खालको हुँदैन भन्दाखेरि त रविजीले त 10 बसिसक्नुभयो, अझै कि केही चुङ्गो छैन भने सामान्य मानिसको आवाज के हुनसक्छ. त्यस कारणले कानुनमा समस्या छ र रविजीले सामान्यभन्दा सामान्य मान्छेको आवाज उठाइदिनु भएको छ. र मलाई के पनि थाहा छ भने एक दिन मलाई रविजीले फोन गर्नुभयो र भन्नुभयो यस्तो धेरैवटा केसहरू छ, दिपकजी एकजना बुढी हाइमै हुनुहुन्छ, उहाँको घरबार सब चिज केही पनि छैन उहाँसँग, अब हामीले त न्याय दिने हो, उहाँलाई जसले अन्याय गर्यो त्यो मान्छे अमेरिकामा गएर बसेको छ, उहाँसँग सानो नाति नै छ, छोरा पनि छैन, कोही पनि छैन, सबजना बिताएको छ, उहाँलाई केही गर्न सकिन्छ? उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभयो, यस्तो केस धेरै छ उहाँको. भनेपछि उहाँले साँच्चैकै मन दुखेर त्यो बुढियामा आउनुभयो, उहाँले पनि केही उहाँलाई हामीले सकेको हेल्प गऱ्यौँ. यस्ता केस धेरै छ रविजीले, र रविजी जहाँ बस्नुहुन्छ यहाँ मान्छेहरू हिँड्दाखेरि अन्याय भयो भने यहाँ घरमा आउनुपर्छ, यसलाई हेर्नुपर्छ भन्ने किन भयो, कारण केही त होला. हामी चलचित्रमा जुन प्रकारका नायक देखाउँछौँ त्यो नायकत्व रविजीमा प्राप्त गरे मानिसहरूले, र त्यस कारणले गर्दाखेरि रविजीप्रतिमा यो खालको उहाँलाई शुभकामना छ. र मैले अघि भनिहालेँ रविजी निर्दोष हुनुहुन्छ यो केसमा, कि मैले मृत्यु आत्महत्या भनेको आफैमा अपराध हो, त्यस कारणले गर्दा मलाई लाग्छ
यो केसमा भोलि न्याय हुनेछ। फेरि म्याथकको नाममा फेरि 20 दिन 25 दिन 1 महिना मानिसहरू मैले धेरै देखेको छु। रविजी त कमसेकम पपुलर मान्छे हो, सामान्य मान्छेलाई आरोप लगाइन्छ, हतकडी लगाएर घर घर लगेको सारा टोलले देख्छ, ए यस्तो गरेछ भन्न लगिन्छ। अनि अदालतमा गएपछि ऊ निर्दोष हुन्छ, निर्दोषको भएको फोटो काहीँ पनि छापिँदैन, कसैलाई पनि थाहा हुँदैन, सुसाइड चाहिँ त्यो हत्या हुन्छ। त्यस कारणले गर्दा म एकै शब्दमा भन्न चाहन्छु, रविजीले भने न्याय पाउनुहुनेछ। र एक त यो कानुनी सुधारको आवश्यकता देख्छु म अहिले पनि जोरदार रूपमा भन्न चाहन्छु, किनभने यस्ता रविहरू धेरै आउन सक्छन् भोलिको दिनमा। रविजीलाई भोलि राज्यले न्याय दिनेछ, भोलि रविजी रिहा हुनेछ र मजाले जनताका आवाजहरूलाई फेरि एकचोटि लिएर आफ्नो कर्मक्षेत्रमा फर्किनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र राज्यले र सम्बन्धित पक्षले पनि यसबारेमा किन विचार गर्नुपर्छ भने एकदम गम्भीर कुरा हो। जनताको नायकलाई जबरजस्ती खलनायक बनाउने जुन प्रयास हुनेछ त्यो सचिनुपर्छ, यही सुविधाहरू गर्न चाहन्छु। अब भिन्न न्याय दिँदैन पक्कै पनि हो, तपाईँले भनेको कुरा म सहमत छु। अहिले मलाई पनि कति भएछन्, तपाईँ पनि भेटामै उभिनु भयो भन्ने मलाई सामाजिक सञ्जालहरूमा मलाई इनबक्स गर्नुहुन्छ साथीहरूले। अब राजाले एकदम गलत गरिरहेका थिए, शासन व्यवस्था एकदमै खराब थियो भनेर हामी गणेशमान प्रचण्ड सचण्ड बाबुराम साबुरामको नजिकै बेला सडकमा आयौँ कि हामी भेटा थियौँ। भिडले ल्यायो त परिवर्तन, त्यो भिडै हो, त्यो भिडै हो, म पनि भेडा भएँ, तपाईँ पनि जानुभयो होला, तपाईँले पनि पञ्चायती व्यवस्था विरुद्धमा लेख्नुभयो होला। भिडले परिवर्तन ल्याउँछ तर कारण सही हुनुपर्छ। पहिला कुरा यो हत्या हो कि आत्महत्या, दुईटा कुरामा पहिला माथि टाउको देखि जानु पर्यो। प्रहरीले भनिसकेको छ यो हत्या होइन आत्महत्या हो, र यदि आत्महत्या अब हत्या हो भने म यस विषयमा किन बोल्दिनँ भने यसको छुट्टै प्रक्रिया हो, यसको छानबिनको प्रक्रिया छुट्टै होला, हत्या भयो कहाँ भयो कसरी भयो के भयो। तर यदि आत्महत्या हो भनेर प्रहरीले ठोकुवा गरिसकेको अवस्था छ, पोस्टमार्टम रिपोर्टले त्यही भन्छ भने चाहिँ मैले म फेरि त्यही कुरामा आउन चाहन्छु, स्वयं व्यक्ति नै अपराधी हो, जसले आत्महत्या गर्छ आत्महत्या आफैमा अपराध हो। मैले भने तपाईँलाई जिन्दगी जीवनमा मैले कति मलाई अहिले तपाईँलाई नाम भन्छु म 25 लिखित देखाइदिन्छु, त्यो मान्छेले म एकदमै दुःख दिएर अहिले पनि दुःख दिइरहेको छ, लाग्छ म पनि त्यो फोटो दिएर त्यसो गरौँ भनेर, तर होइन त्यसमा लड्नुपर्छ भिड्नुपर्छ, त्यसो गर्छ त्यसलाई सजाय दिनुपर्छ, त्यसलाई हराउनुपर्छ, त्यसलाई परास्त गर्नुपर्छ, त्यसैको नाम जित्दै त्यसको लागि पनि महिला सिएल भन्ने पनि त्यतिकै राखे होइन होला, होइन तपाईँको कसरी गर्नु अघि बनाए भाग्यो फरार भयो के भयो, अब त्यसको पनि अन्तिम बिन्दु चाहिँ मृत्यु अथवा आत्महत्या हो, कानुनले प्रशस्त व्यवस्था गरेको छ, तपाईँलाई न्याय दिने व्यवस्था गरेको छ, होइन मैले अघि तपाईँलाई भनिहालेँ अन्याय हुन्छ, तर अन्याय भयो भन्नेमा तपाईँ अब यो त सजिलो उपाय भयो, मलाई फलानुले अन्याय गर्यो भन्यो आफू त मर्ने भयो भने यो 5 वर्ष त जेल जान्छ नि, यो होइन यो त नराम्रो नजिक बस्छ, यो एकदम आत्महत्या गर्ने भाइ थियो यो मेरो सिनेमाको केसमा, त्यति बेला नियम यस्तो थिएन,
त्यस बेला चाहिँ आत्महत्या आफैमा अपराध हो भन्ने नै थियो। तैपनि छानबिन भयो, तैपनि त्यो एक किसिमको छानबिन भयो, म पनि गएँ, मैले पनि भनेँ म सहयोग गर्छु। तर यदि यस्तै यो नजिक बस्यो भने चाहिँ यो घटना बार बार घट्छ। मैले मेरो भनाइ यति मात्रै हस् ल, थ्याङ्क यू भेरी मच। यति धेरै मिडियाको अगाडि उभिएको छु धेरै समय पछाडि, तर एक हिसाबले खुसी पनि लागेको छ। आज रविजीकै प्रसङ्ग भन्नु, रविजीमा मात्रै यही छैन, यो उहाँले भनिसक्नु क्यामेरा छ कि अब सुन्यो होला कि। र यो चिजको बारेमा आफ्नो मन्तव्य राख्नलाई म आएको छु। खास मलाई के लाग्छ भने अलिकति म आफ्नो साइडबाट मलाई लागेको विचारधाराहरू राख्न खोज्दैछु। म सबभन्दा मुख्य कुरा, हाम्रो देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोड्यो, कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ, र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् तर सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि होइन कानुन विषय भन्ने बनेको हो। कानुन विषय पिएलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो केही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्, हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको साइड इफेक्टहरू, त्यो सबै चिजलाई एनालाइसिस गर्नलाई कानुन प्रक्रियाहरू छ। त्यो कानुन प्रक्रियालाई अझ सही तरिकाले सिस्टममा पुर्याउन, अन्याय नहोस् भन्नको लागि पुलिस प्रशासन पनि छ, त्यो दुइटै प्रशासन हाम्रो देशमा पनि छ। तर ती सबै निकायभन्दा माथिल्लो अवस्थामा बसेका व्यक्तिहरू छन् यो देशमा अझ पनि, जसलाई हामीले हरेक वर्षमा भोट दिएर जिताएर पुऱ्याएको छौँ र ठाउँमा पुऱ्याएको छौँ ठुलो सपनाको साथमा। अब त गर्ला उनीहरूले सपना आजसम्म पनि बेचिराखेको छ, तर हामीले एउटा चिज बिर्सिसक्यौँ, आज हरेक सही व्यक्तिले राजनैतिक झन्डा ओढ्न जरुरी छ र राजनीतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र सही साबित गर्नलाई एउटा न एउटा छहारी राजनीतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू विश्वको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछ कि बाठो हुनुपर्छ, कि बाठो सबै व्यक्ति हुन सक्छ। यदि हामी बाठो नै छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला? मलाई जहाँसम्म लाग्छ बाठोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन, किन बाठो भन्ने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ, कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सही हुँदैन। राजनीति परिपाटीले लिएर आएको अहिलेको अवस्था हो यो। यहाँ ध्रुव सत्य भन्ने चिजै छैन, ध्रुव सत्य त ध्रुवीय कारणले भनिएको चिज थियो। यो ध्रुव सत्य जुन चाहिँ कहिले पनि पृथ्वी घुम्दाखेरि पनि ऊ घुम्दैन थियो, जसलाई ध्रुव सत्यको हामीले कुरा राख्यौँ। तर यहाँ ध्रुव सत्यको कुरा गर्यो भने एउटा पार्टीले भनिदिन्छ कुन चाहिँ ध्रुव कुरा गर्नुभयो। यदि कमरेड ध्रुव सत्यको कुरा गर्यो भने हामी मान्छौँ, नै मान्दैन। अब त्यो ध्रुवलाई पनि हामीले पार्टीगत हिसाबमा दिने हो भने मात्रै सत्यको कुरा हुन थाल्यो, किनभने सबै
राजनैतिक पार्टीभित्र एक किसिमको डर र त्रासमा राज्य सञ्चालन गरिरहेका छन्। म एउटा पार्टीलाई मात्र भन्दिनँ, यहाँ कुनै पनि एउटा सत्य निष्ठावान व्यक्ति र सही पक्षमा मिडियाको काम गरेर उसले न्यायको के पहल गर्छ भने त्यसलाई कसरी खत्तम पार्ने भनेर अर्को शक्ति इकट्ठा हुन्छ नि। यो त्यसमा शक्तिलाई केन्द्र बनाएर बसेको राजनैतिक पार्टीको लागि त्यो सौतनी व्यवहार हुन्छ। हामीले लड्नुपर्ने यो चिजको लागि हो। अघि दिपकजीले नि भन्नुभयो, सही कुरा हो। रविजी त पपुलर हुनुहुन्थ्यो, आफ्नो आवाजको लागि त्यति स्ट्रङ तरिकाले भन्न सक्नुहुन्थ्यो। भन्न नसक्ने व्यक्तिहरू कति परिरहेछन् यो ठाउँमा। तर यसमा म कानुनको हिसाबमा यो पनि भन्न चाहन्छु, एक तरिकाले हेर्दा कानुनको सुधारको कुरा होइन, कानुनमा लेखिएको कुरालाई व्याख्या गर्ने व्यक्ति नै गलत छन् र कानुनमा जे लेखे पनि त्यसलाई परिचालन गर्ने त्यो ठाउँमा बसेको व्यक्ति छन् भने कानुनले कसरी काम गर्न सक्छ? हामीले सोच्नुपर्ने कुरा हो। हरेक चिज होइन, म त भन्छु कि नेपाली झन्डाको मुनि बसेर हामी काम गरौँ। यो देशमा नेपाली झन्डा भन्दा पार्टीको झन्डा पावरफुल भएको टाइम हो, अवस्था हो। यो अवस्थामा रविजीलाई मात्र होइन, कोही पनि व्यक्ति लागोस् त म अब सही र न्यायको लागि लाग्छु भनेर स्वतन्त्र लागोस् उसलाई केही न केही टाइम पछाडि यो अवस्था क्रिएट गरिन्छ नै। किनभने को व्यक्ति डराउँछ भने जो व्यक्तिले क्राइम गरेको हुन्छ डरभित्र त्रास हुन्छ उसलाई आफ्नो सत्ता आफ्नो व्यवस्था त्यो सारा चिजमा डर हुन्छ र उसले आफ्नो प्रोटेक्ट गर्नलाई हरेक किसिमको उपायहरू अप्नाउन थाल्छ। हामीले लड्नुपर्ने यो अवस्थाको लागि यो अवस्था हामीलाई पनि पर्न सक्छ। यहाँ सत्य बोल्न मिल्दैन, सत्यलाई पनि पार्टीभित्र लगेर बोल्नुपर्छ। मानवता हरेक तरिकाबाट खत्तम भइसकेको छ, मानवता पनि पार्टीबाट स्टार्ट लागेपछि मात्रै मानवता हुन्छ। सत्य भन्ने चित्त हरेक पार्टीले आफ्नो पकेटमा राखेर हिँडेको छ। सूर्य पूर्वबाट उदाउँछ भन्ने कुरालाई मानिँदैन, अर्को पार्टीले होइन त्यो पार्टीले पूर्वबाट उदाउँछ भनेर हुन्छ। 2 इन्च कम छ भनिदिन्छ अर्कोले, यो भनिदिन्छ। सत्यलाई आफ्नो पक्षमा बनाउन खोजिन्छ र हामी सधैँभरि त्यो लहरमा लागिने र यो देशमा सबै निकाय छ, कानुनी निकाय छ, पुलिस प्रशासन छ र हामीलाई अझ पनि डर र त्रास भएर हामीले सडकदेखि लिएर सबै ठाउँमा र आज यो रिपोर्टर्स क्लबमा पनि आउनुपर्ने अवस्था छ। यो सधैँ त भइरहँदैन नि। म चाहन्छु हामीले यदि नयाँ जेनेरेसनलाई भोलि हाम्रै बच्चाहरूलाई पनि केही अवस्था दिन्छौँ भने यो अवस्थाको लागि आज हामी नै लडौँ। हामीले सत्यको एउटा सही अवस्था हुन सक्ने अवस्था क्रिएट गर्न सक्यौँ भने हामीले दिएको सबभन्दा ठुलो उपहार उनीहरूको लागि त्यही हुन्थ्यो। यो देशमा सधैँ आन्दोलन, सधैँ आवाज उठाउनु पर्ने, आवाज नउठाउँदाखेरि कानुन सबै पार्टीको आफ्नो कार्यालयभित्र राखिएको छ। यो अवस्थाको लागि एउटा सर्वसाधारण व्यक्तिले पनि न्याय पाउन सकोस् र यो हामीसँग यो अवस्था कहिले पनि नहोस्। मलाई थाहा छ कतिपय ठाउँमा जाँदा मलाई पनि भन्छन् कि निखिलजी यो कुरा रविजीबाट पुर्याइदिनुहोस्। एउटा आस त बनेको थियो, यो देशको अवस्थाले राजनीतिक अवस्थाले कति अन्याय गरेको छ त सबलाई थाहै छ। अहिले यहाँ भनिरहनु जरुरी नै छैन र कति अन्यायमा पिल्सिएका छन्, कति व्यक्ति रोएर बसेका छन्, कति गुहार गरेका छन् त्यसलाई कतै सुन्या छैन। फुटबल बनाइया छ, व्यक्तिलाई फुटबल बनाइन्छ तर फुटबल खेल्दा पनि राम्रोसँग हेरिया छैन है। फुटबल हुनुपर्ने ठाउँमा नभएर व्यक्ति र अन्यायमाथि गरिएको जुन खेल छ नि त्यो चिजको लागि हामी लड्न थाल्यौँ। यहाँ भोलिको दिनमा पनि सत्य बोल्छु र म निष्पक्ष सबको सेवामा निक्लिन्छु भने त्यसले यो अवस्था झेल्नुपर्छ। यो अवस्थाको विरुद्धमा मेरो पनि आवाज छ र चाँडै नै सबै एकजुट हौँ, यसलाई एनालाइसिस नगरौँ। धेरै चिजको एनालाइसिस गर्दा धेरै चिज भेटिन्छ, हरेक चिजलाई टुक्रा टुक्रा पारिसकेपछि त्यहाँ जीवन्त रहँदैन, जोडिएको बेलामा नै रहन्छ। हामी सोचौँ, यो देशमा म अझ पनि भन्छु, यहाँ सही व्यक्तिको लागि र पार्टीमा कुनै पनि किसिमको रङ नलागेको व्यक्ति छ भने त्यसलाई अप्ठ्यारो अवस्था छ। यो चिजको हामी अन्त गरौँ र यस्तो अवस्था फेरि फेरि पनि नरहोस् र हामी यो चिजको लागि फेरि पनि सपोर्ट गरौँ। सही पक्ष होस्, कानुनले सही तरिकाले निर्णय होस् र जनताले थाहा पनि पाउन्, सबैको आश भएको व्यक्ति भएको कारणले गर्दाखेरि रविजीको बारेमा के कसो निर्णय के चिज हो त्यो पनि सत्य तथ्य जनताबाट पुगोस् र त्यो चिजको आस लिएर मैले मसँगै अरू पनि व्यक्तिको कुराहरू लिएर आएको छु र उनीहरूले सुन्न पाऊँ र नेपालमा सहीमा कानुन छ, पुलिस प्रशासन छ, सबै छ भन्ने कुरा एकचोटि प्रुफ गराउन सकौँ। हामीले पनि साथ दिएर त्यसमा राजनीतिकरण नहोस्, हामीले यो युद्धको लागि सधैँ युद्ध हुन सकौँ, यही भन्न चाहन्छु। थ्याङ्क यू। उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू,
धेरै कुरा धेरै पूर्ववक्ता साथीभाइले भनिसक्नुभयो, किनभने म धेरै कुरा भन्न पनि चाहन्न आजको यहाँ विषय रहन्छ रवि लामी छानेको। म चाहिँ अलिक बढी साथीको भएर पनि यहाँ आएको छु, यसको मतलब यो होइन कि म न्यायको पक्षमा छैन, मेरो लामो भनाइ केही पनि छैन। मैले धेरैचोटि पनि भनिसकेको छु कि छिटोभन्दा छिटो निष्पक्ष होस्, प्रहरीलाई निष्पक्ष रूपमा चाहिँ बिना कुनै दबाब काम गर्न दियोस्। हामी सम्पूर्ण नेपालीको आस्था भनेको अहिले विभिन्न पार्टी भएको हुनाले एउटा अदालत छ, त्यहाँ विराजमान श्रीमानको जुन निर्णय आउँछ, किनभने यो केस कोर्टमा गइसक्यो, हामी अहिले रोडमा चिच्याएर कराएर चाहिँ प्रेसर दिएर होला गरेर सायद लाग्दैन यो चाहिँ यसले चाहिँ राम्रो निर्णय ल्याउँछ। त्यसैले अब हामी अदालतको निर्णयलाई कुरौँ, प्रे गरौँ, हामी रवि लाम्छाने चाहिँ एकदमै ससम्मानको साथ छोडौँ। र यो पनि भन्न चाहन्छु, यदि उहाँ दोषी हुनुहुन्छ भने, कानुनभन्दा माथि कोही पनि छैन, दोषी हुनुहुन्छ भने उहाँले चाहिँ सजाय पाउनै पर्छ। यदि निर्दोष हुनुहुन्छ भने उहाँले ससम्मानको साथ रिहाई गर्नु पर्यो, हामी सबैको दबाब यही नै हो। र अर्को कुरा के छ भनेदेखि, जहिले पनि मैले मनमा लागेको कुराहरू के छ भने, उहाँलाई बाहिर राखेर पनि त छानबिन गर्न सकिन्छ नि, किनभने उहाँ भागेर कहाँ गइरहनु भएको थिएन, उहाँले बार बार भनिरहनु भएको थियो, बारम्बार भन्नुहुन्थ्यो कि म जहिले पनि नेपाल प्रहरीलाई सहयोग गर्न तयार छु। यो एउटा मेरो अब्जेक्सन रह्यो कि एकदमै उहाँलाई चाहिँ भयङ्कर क्रिमिनल जस्तो गरेर छापा मार्ने, यो मैले चितवनमा गएर पनि भने, आज पनि भन्दैछु, भोलि उहाँको सुनाइ हुँदैछ जुन 5 दिन फेरि म्याथ थपियो, हामीले आशा गरेका छौँ उहाँलाई सम्मानका साथ, किनभने यो अदालतमा गएको हुनाले अब हाम्रो टोटल भरोसा र फोकस भनेकै हाम्रो त्यहाँको जजको लागि हो। अब उहाँको सरकारी वकिलले के एभिडेन्स पेस गर्नुहुन्छ र हाम्रो डिफेन्स लयरले के भन्नुहुन्छ त्यो आफ्नोमा छ, तर अन्तिम निर्णय भनेको चाहिँ कोर्टको हो। त्यसले गर्दा हामी अब उहाँको निर्णय कुरौँ, प्रे गरौँ, रविजी जसको आवाज छैन सबको आवाज बनाएको रविजी सम्मान साथ बाहिर आउँ र फेरि हाम्रो माझमा रहेर फेरि यसरी नै उहाँले निरन्तर रूपमा चाहिँ असहाय व्यक्ति जसको आवाज नभए व्यक्ति विभिन्न मान्छेहरू यसै गरी उहाँको चाहिँ सपोर्ट गर्नु, यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच फर युर, तपाईँले यहाँ बताइदिनु भयो र विशेष गरेर यो रिपोर्ट्स क्लब जस्तै चाहिँ यो यो स्पेस प्लेस चाहिँ प्रदान गर्नुभयो र निर्मल शर्माज्यू जसले मलाई सम्झिनु भयो र मेरो केही विचारहरू राख्न मौका दिनुभयो, थ्याङ्क यू सो मच। रमेशजी अनि एकदम राम्रो सम्पर्क गर्नुभयो, तपाईँको तर्कलाई हामी सबैको समर्थन छ, सहयोग छ। नमस्कार, त मैले उनीहरूको दुई कुराहरू सबै बोलिसकेँ, सबै बोलिसक्नुभयो उहाँहरूले है। एउटा कुरा मलाई पनि अलिकति पर्टिकुलरली सबै रविजी त मलाई निर्दोष हुन्छ जस्तो लाग्छ, मलाई मेरो विश्वास सोच्छु छु त्यसपछि छानबिन पनि होस्। तिनजना महिला एउटा रविजीको श्रीमती निकिताजी, अर्को शालिग्रामको चाहिँ वाइफ, अर्को अस्मिताजी, तिनवटा महिला पनि यहाँ टिचर उहाँहरूलाई पनि यहाँको एकदम जरुरत छ, त्यो आवाज चाहिँ उठिरहेको छैन जस्तो लाग्छ मलाई होइन। तिनजना नै एकदमै अहिलेको चाहिँ एकदम अहिले उहाँहरू चाहिँ पीडित अवस्थामै हुनुहुन्छ, एकजनाको त श्रीमान बित्नुभयो, एकजनाको बिहा गरेर बिहाको बिहा गरेको एक महिनामै आफ्नो श्रीमानलाई जेलमा खाना पुऱ्याउनु त राम्रो होइन होइन, एउटा त आफ्नै चुनाव हुनुहुन्छ। त्यही भएर तिनजना महिलाको पनि कुरा छैन, उहाँहरूले एकदम किन न्यायमा पर्नु भएको छ, उहाँ पनि चाहिँ चाँडै न्याय पाउँ। रविजीले त उहाँ निकै हुन्छ भनेर म लगभग सिरदै छु, निष्पक्ष छानिदिनुहोस् त्यही। अब तपाईँ एउटा वरिष्ठ पत्रकारको नाताले युट्युबीहरूलाई आज तपाईँहरू यदि बोल्नुभएको छ पछि बाहिर यो सम्प्रेषण गर्दै गर्दाखेरि युट्युबी भनेर सम्बोधन गर्नु त एउटा भर्व भनेर सम्बोधन गर्नु त या पत्रकार मार्फत चाहिँ यो न्युज भइरहेको छ, जनतालाई सूचित गरिरहेको छ, विषयमा भनेर चाहिँ तपाईँ भन्नुहुन्छ प्रश्न रूपमा पार्नुहुन्छ। अब युट्युबको प्रभाव, सोसियल मिडियाको प्रभाव अत्यन्तै प्रभावकारी भएको छ, त्यसैले म तपाईँहरू सबैलाई सञ्चारकारी भन्छु, तपाईँहरू सबै पत्रकार हो, किनभने पत्रकारले रिपोर्टिङ गर्छ, क्यामेरा पनि चलाउँछ, सबै काम गर्छ,
विश्वभरि सिएनएनमा बिबिसीमा आज तकमा अथवा जुनसुकै सञ्चार माध्यममा काम गरिरहेको छु। क्यामेराम्यान पनि रिपोर्टर हो, रिपोर्टर पनि क्यामेराम्यान हो। तपाईँको टेक्नोलोजी भनेको यति पोख्त भइसक्यो कि त्यसैले सबै कुरा जानेको बुझेको अहिलेको यो पुस्ता तपाईँ जस्तो जुन किसिमको विज्ञान र प्रविधिको पहुँच सोसल मिडियाको आज हाम्रो घर घरमा पुगेको छ, हातमा पुगेको छ, त्यसलाई हामीले चाहिँ यति नै भनेर सम्बोधन गर्नु है। तपाईँहरू सञ्चारकर्मी हो, तपाईँहरू सशक्त सञ्चार माध्यम हो र आज हाम्रो देशको सचेत जनताको मन जित्न सफल भएको सञ्चार माध्यम हो। त्यसैले तपाईँहरूप्रति मेरो सम्मान छ, तपाईँहरूप्रति मेरो आदर छ, तर यसलाई संस्थागत